भारतीय निजी क्षेत्रको इन्टरनेसनल इन्डियन फिल्म एकाडेमी आइफा अवार्ड नेपालमै हुने भएपछि यहाँको चलचित्र क्षेत्र मात्र होइन सिङ्गो समाज नै तरङ्गित बनेको छ। खास गरी काठमाडौँ महानगरपालिका र नेपाल पर्यटन बोर्डले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने भन्दै अवार्ड गर्न 44 करोड रुपियाँ रकम नै बिहोर्ने भएपछि बहस मात्र भएको छैन, प्रस्तावित कार्यक्रम नै विवादित बनेको छ। आइफाको 20 संस्करण नेपालमै गर्न सरकारले सैद्धान्तिक सहमति दिइसकेको छ। कार्यक्रममा बलिउडका चर्चित कलाकार र सेलिब्रेटी सहित 5,000 बढी सहभागी हुने भनिएको छ। पर्यटन प्रवर्धनमा सहयोग पुग्ने भन्दै काठमाडौँ महानगर र नेपाल पर्यटन बोर्डले अवार्ड गर्न भारतीय संस्थालाई 44 करोड रुपैयाँ दिँदैछन्। तर त्यो कार्यक्रमबाट पर्यटन र चलचित्र क्षेत्रमा के लाभ हुन्छ भन्ने प्रश्न छैन। कार्यक्रम व्यवस्थापन, खर्च तथा नेपाली कलाकार र पर्यटन क्षेत्रको सहभागिताका विषयमा व्यवसायी सुरज वैद्यको संयोजकत्वमा गठित टोलीले आइफाका प्रतिनिधिसँग छलफल गरिरहेको छ। चलचित्र विकास बोर्डले भने आइफाका लागि नेपालले राज्य कोषबाट लगानी नगर्ने बताएको छ। खर्चको म्याटरमा विभिन्न सेक्टरहरूले अब उनीहरूलाई चाहिने होटल कतिवटा, उनीहरूले स्विट रुम्सहरू भनेको छ, हामीसँग कति एभाइलेबिलिटी छ, 600 चाहन्छन् उनीहरूको गेस्टहरू भनेको छ, होइन त्यो हामी एभाइलेबल गर्न सक्छौँ सक्दैनौँ, त्यो त्यसको बारेमा होटल एसोसिएसनले कुरा गरिरहेछ। उहाँहरूको प्लेन फियरको प्लेन टिकटको कुरो छ, 80% बम्बईबाट, 20% इन्डियाको अन्य सिटीबाट, त्यसमा अब 100 बढी लगभग बिजनेस क्लास सिट भनेको छ, आरएको त क्यापेसिटी छैन, उहाँहरूले अस्ति मिटिङमा यो कुरोहरू गरिसक्नु भएको छ, होइन यी डिटेल कुराहरूमा अहिले वार्ता चलिरहेछ। अब भोलि उहाँहरूको डिमान्ड, यो अहिले जति बजारमा आएको छ यो उहाँहरूको डिमान्ड हो, त्यो डिमान्ड हामीले फुलफिल गर्न सकेनौँ भने सरी हामी काम गर्न सक्दैनौँ भन्न सक्ने पनि अवस्था आउनसक्छ। अथवा प्राइभेट सेक्टरले यो कुरोलाई ल यति चाहिँ हामीले गरिसक्यौँ, बाँकी अलिकति केही कुरोले रोकिने भयो के गर्ने भन्दा त्यति बेला टुरिज्म बोर्ड इन्भल्भ होला, अलिकति पैसा टुरिज्म बोर्डको निक्लिन सक्ला अथवा महानगरपालिका निक्लिन सक्ला। तर बजारमा आए जस्तो 1 अरब रुपियाँ सरकारको ढुकुटीबाट खर्च गर्ने भयो, खाडी मुलुकको खुन पसिना जाने भयो भन्ने किसिमको जुन किसिमको न्युज आएको छ यो चाहिँ सत्य होइन। कार्यक्रम गर्न कति लगानी आवश्यक पर्छ भन्ने यकिन छैन। कार्यक्रममा सहभागी हुनेलाई सुरक्षा दिनु सरकारको जिम्मेवारीमै पर्छ। तर कार्यक्रम गरेकै भरमा नेपालको चलचित्र तथा पर्यटन क्षेत्रले लाभ लिन नसक्ने भएकाले राज्य कोषबाट यति ठुलो रकम खर्च गर्न नहुने समीक्षकहरू बताउँछन्। हाम्रो चलचित्र उद्योगसँग यसको कुनै पनि नाता हुँदैन, होइन हिन्दी बोल्छन्, हिन्दी फिल्मको प्रचार गर्छन्, उनीहरू मञ्चबाट कराउँछन्, हाम्रा केही दर्शकहरूले हात हल्लाउँछन् वा केही होटलहरूले रुम प्याक्स पाएर रुम प्याक होला, होइन जहाँ जहाँ आइफा एवार्ड भएको छ त्यो मुलुकको चलचित्र उद्योगमा केही असर पारेको छैन, होइन हाम्रा केही कलाकारहरू त्यहाँ आउलान्, बलिउडका कलाकार आउलान्, अलिकति मिडियाले फोटो खिच्ला वा होटलहरूमा व्यवस्थित होला वा ट्राफिक जामहरू होला वा कलाकार हेलिकप्टरमा दौडिलान्, यो आकर्षण मात्र हुनसक्छ। सरकारले आइफा अवार्ड गर्न सहमति दिनु अन्यथा होइन, तर कार्यक्रम गर्न ठुलो रकम राज्य कोषबाट खर्च गरिनु भने सामान्य होइन। तसर्थ कार्यक्रमको तयारी भइरहँदा सरकारले यतातर्फ पनि ध्यान पुर्याउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा युवराज आचार्य, काठमाडौँ।